हामी कहाँ थियौँ? ल स्टेटमेन्ट अफ रिटेन अर्निङ गऱ्यो है। अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स निकालिसकेपछि इन्कम स्टेटमेन्टबाट त्यसमा चाहिँ हामीले के एड गर्नु पऱ्यो भन्नुहोस् त? ओपनिङ रिटेन अर्निङ हामीले एड गर्नु पऱ्यो है। ओपनिङ रिटेन अर्निङ एड गरिसकेपछि जुन चाहिँ हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ त्यो एड गरिसकेपछि टोटल डिभिजुअल प्रफिट आउँछ। त्यो टोटल डिभिजुअल प्रफिटबाट हामीले अब लेस गर्नुपर्ने हुन्छ प्रोभिजन फर डिभिडेन्ड होइन, प्रपोज डिभिडेन्डहरू, अनि डिभिडेन्ड पेड, इन्ट्रिम डिभिडेन्ड, यो चाहिँ अब दिएको छ भने चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ यो डिभिडेन्ड पेड र इन्ट्रिम डिभिडेन्ड। अनि प्रफिट ट्रान्सफर टु रिजर्भ, प्रफिट ट्रान्सफर गरेको छ रिजर्भमा भनेपछि त्यसलाई पनि घटाउनुहोस् एडजस्टमेन्टमा दिएको छ भनेपछि। अनि ट्याक्स पेड फर लास्ट इयर दिएको छ भने त्यसलाई पनि के गर्नु पऱ्यो त? घटाउनु पऱ्यो। अब यो ट्याक्स पेड भनेर हामीलाई नर्मल्ली ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अब त्यहाँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ भने पनि हामीले यहाँबाट पनि घटाउनु पर्छ है त्यसलाई, ट्याक्स पेडलाई चाहिँ। हामीले ट्याक्स पेड भनेर हामीलाई एडिसनल इन्फर्मेसन दिएको भने त्यो हामीले एडभान्स ट्याक्स पेड गरेको हो। सेपरेट सोधेको छ भने सेपरेट बनाउनुहोस्, छैन भने यसलाई के गर्न मिल्यो, हामीले इन्कम स्टेटमेन्टमै जो त्यो तल नेट प्रफिट आफ्टर ट्याक्स निकालिसकेपछि यसमा एड गरिदिने रिटेन अर्निङ ओपनिङ ब्यालेन्स एड गरेर यो टोटल डिभिजुअल प्रफिट आयो। अनि डिभिडेन्डहरू पेड गरेको छ, कुनै पनि ट्रान्सफर रिजर्भहरूमा अब ट्रान्सफर गरेको छ प्रफिटलाई भने त्यो घटाएर हाम्रो इन्डिङ भ्यालु ब्यालेन्स अफ रिटेन अर्निङ आउँछ है। ल ब्यालेन्स सिट, ब्यालेन्स सिट पनि हामीले अब मैले यहाँ भर्टिकलमा गरेको छु है, भर्टिकल फर्मेटमा गरेको छु। तपाईँले होरिजेन्टलमा पनि गर्न सक्नुहुन्छ। यो अब ब्यालेन्स सिट दुई तिन किसिमले बनाउन सकिन्छ है, तपाईँले जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला। लायबिलिटिज एन्ड सेयर होल्डर फन्ड भनेर यो ब्यालेन्स सिट एकदम राम्ररी बुझ्नुहोस् है। पछि हामीले एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट अफ कम्पनी भन्ने च्याप्टरमा तपाईँहरूले जस्तै यो लायबिलिटी ब्यालेन्स सिटको बारेमा नर्मल्ली तपाईँहरू कुन आइटम कता जान्छ भनेर क्लियरिटी हुनु भएन भने त्यता हामीले हिसाब गर्न सक्दैनौँ है, छुट्याउन गाह्रो हुन्छ। त्यही भएर यो क्लियरली बुझ्नु होला। अब लायबिलिटिज एन्ड सेयर होल्डर फन्डमा हामीले एक नम्बरमा सेयर होल्डर इक्विटी फन्ड। सेयर होल्डर इक्विटी फन्डमा नर्मल्ली अल सेयर भनेको सबै सेयरहरू आउँछ, प्रिफरेन्स सेयर, इक्विटी सेयर होइन, अनि सेयर प्रिमियमहरू भनेको एडिसनल पेड इन क्यापिटल हो। अनि अल रिजर्भहरू, जेनरल रिजर्भ भयो होइन, सरप्लसहरू, अनि रिटेन अर्निङ छ भने त्यो सबैलाई एड गरेर हाम्रो के आउँछ त? सेयर होल्डर इक्विटी फन्ड आउँछ। त्यो सेयर होल्डर इक्विटी फन्ड आइसकेपछि अब हामी त्यसपछि त्यसमा के गर्छौँ त? लङ टर्म डेब्ट। लङ टर्म डेब्ट भने आयो बोरोड फन्ड भन्छ यसलाई। लङ टर्म डेब्टमा के पर्छ त? डेबिन्चर भयो, सेक्युर्ड लोनहरू, नोट्स पेबल एन्ड बोन्ड्स पेबल। नोट्स पेबलको बारेमा तपाईँले नर्मल्ली के भनेको छ? लङ टर्म हो भनेर भनेको छ भने चाहिँ यहाँ राख्नुपर्छ नर्मल, नत्र नोट्स पेबललाई हामी के मान्छौँ त? करेन्ट लायबिलिटीमा पनि राख्छौँ है। नोट्स पेबल भनेर तपाईँले लङ टर्म भन्ने छ भने चाहिँ माथि राख्नुहोस् लङ टर्म डेटमा, छैन भने चाहिँ करेन्ट लायबिलिटीमा राख्नु। अनि ब्याङ्क लोनहरू नर्मल्ली अब यो दुईवटा आइटमहरूलाई जोडेर हामीले टोटल क्यापिटल इम्प्लोइड भन्छौँ। यो सेयर होल्डर इक्विटी फन्ड र लङ टर्म डेटलाई यो दुईवटाले जोडेपछि हाम्रो के आउँछ? टोटल क्यापिटल इम्प्लोइड आउँछ। कसैले यो टोटल क्यापिटल इम्प्लोइड मात्र गरेर यो करेन्ट लायबिलिटी साइडमा नराख्न सक्छ कसैले। यसलाई नराखेपछि हामीले तल वर्किङ क्यापिटल एडजस्टमेन्ट गर्नुपर्छ क्या। वर्किङ क्यापिटल एडजस्टमेन्ट गर्दाखेरि चाहिँ हामीले करेन्ट एसेट्सबाट अल करेन्ट लायबिलिटिजहरू घटाइदिएपछि हाम्रो वर्किङ क्यापिटल आउँछ। त्यसरी गर्दा पनि हुन्छ। होइन म त्यस्तो गर्दिनँ, यो करेन्ट लायबिलिटीलाई म के नै राख्छु? ब्यालेन्स सिटको लायबिलिटी साइडमै राख्छु भन्दा पनि हुन्छ है। करेन्ट लायबिलिटिज भने के हो त? अल पेबलहरू, पेबलमा अब बिल्स पेबल, एकाउन्ट्स पेबल, नोट्स पेबलहरू, सन्ड्री क्रेडिटर्सहरू, ब्याङ्क ओभरड्राफ्टहरू, सर्ट टर्म लोनहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कमहरू होइन, प्रपोज डिभिडेन्ड एडभान्स, अनि प्रोभिजन फर ट्याक्स पेबलहरू हो यिनीहरू। तिर्नुपर्ने जति पनि खर्चहरू आउटस्ट्यान्डिङ छ भने त्यो सबै के हो त? करेन्ट लायबिलिटिज हो। अब आई
फर्स्ट सेकेन्ड थर्ड जोडेर हाम्रो के आयो त टोटल लायबिलिटीज एन्ड सेयर होल्डर इक्विटी फन्ड आयो। अर्को छ बी नम्बरमा एसेट्सलाई युजेज अफ फन्ड पनि भन्छ अथवा एप्लिकेसन अफ फन्ड पनि भन्छ है। युजेज अफ फन्डमा एक नम्बरमा छ फिक्स कस्ट भएको चाहिँ फिक्स एसेट्स हो है। फिक्स एसेटलाई नन करेन्ट एसेट्स पनि भन्छ। त्यसमा के पर्यो त हेर्नुहोस् त गुडविल, पेटेन्ट राइट, ट्रेडमार्क, कपिराइट अनि प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्टहरू, भेहिकलहरू, ल्यान्ड एन्ड बिल्डिङ एसेट्रा भनेको जति पनि फिक्स एसेट्सहरू हुन्छन् सबै फिक्स एसेट्सहरूलाई यता राख्नुहोस्। कतिपय नाम छुट्यो होला, अब त्यो हामी हिसाब गर्दै जाँदा पछि गर्छौँ है। अनि इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट राख्नुहोस्। इन्भेस्टमेन्ट अब लगानी गरेका भने चाहिँ एडिसनल इन्भेस्टमेन्टहरू। अनि करेन्ट एसेट्समा आउने भने त मैले त्यहाँ लेखिसकेको छु हेर्नुहोस् त डेप्टर्स, बिल्स रिसेबलहरू, एकाउन्ट रिसेबल, बुक डेप्टहरू। करेन्ट एसेट्स भने एबिसिडी एसएमपी हो सर्टकटमा। तपाईँहरूलाई मैले लेखाएको छु कि छैन एबिसिडी एसएमपी, पछि हामी त्यो फाइनेन्सियल स्टेटमेन्ट अफ एनालाइसिस फन्ड भन्ने च्याप्टरमा पढ्छौँ। करेन्ट एसेट्स भने एबिसिडी एसएमपी सर्टकटमा त्यो सबै नामहरू त्यसैमा आइहाल्छ। अनि अनअमोर्टाइज एक्सपेन्सेसहरू अथवा फिक्टिटियस एसेट्सहरू भने के हो त प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अफ इस्यु अफ सेयर, अन्डरराइटिङ कमिसन, त्यो छ भने पनि हामीले यसमा जोड दिनुहोस्। यो गर्दाखेरि हाम्रो टोटल एसेट्स आयो। टोटल एसेट्स र टोटल लायबिलिटीज एन्ड सेयर होल्डर फन्ड के हुनुपर्छ अहिले नि इक्वल हुनुपर्छ हैन सर यहाँनिर यसलाई अलि सानो बनाइदिनु न, पुरै स्क्रिनशट लिने थियो एकचोटि त। ओके सर। ल अब हामीले केही एडजस्टमेन्टहरू गर्नुपर्छ। हामीलाई एडिसनल इन्फर्मेसनमा दिएकोलाई कसरी ट्रेड गर्ने। हाम्रो ट्रायल ब्यालेन्समा दिएको त आइटमलाई त हामी कुनै एउटा ठाउँमा मात्र अथवा कुनै एउटा स्टेटमेन्टमा मात्र के गर्छौँ त त्यसलाई रेकर्ड गर्छौँ। तर एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई कहाँ राख्छौँ भन्नुहोस् त, दुईवटा ठाउँ राख्छौँ होइन। दुईवटा स्टेटमेन्टमा राख्छौँ, कि त्यो रिटर्न अर्निङमा जाला, कि इन्कम स्टेटमेन्टमा जाला, कि ब्यालेन्स सिटमा ट्रायल ब्यालेन्समा दिएपछि। तर एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ त्यो मध्ये दुईवटा ठाउँमा चाहिँ दुईवटा स्टेटमेन्टमा हामीले रेकर्ड गर्नुपर्छ। हेर्नुहोस् है ओ यार गाना बजाउने। हेर्नुहोस् त ट्रायल ब्यालेन्सको आइटमलाई हामीले ओन्ली रेकर्डेड वान स्टेटमेन्ट, एडिसनल इन्फर्मेसनको लागि चाहिँ हामीले के गर्छौँ अरे रेकर्डेड इन टू स्टेटमेन्ट है, कुनै दुईवटा स्टेटमेन्टमा रेकर्ड गर्छौँ। अब एडजस्टमेन्टमा नर्मल्ली है मैले अस्ति यो तपाईँहरूलाई एडजस्टेड ट्रायल ब्यालेन्स हामीले पढिसक्या हो नि, हो त्यो बनाउँदा पनि भनेको थिएँ, हो त्यसैको कुरा हो क्या सेम। हेर्नुहोस् है आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्युरेट इन्कम र एप्रिसिएसन भनेको छ भने एप्रिसिएसन र फिक्स एसेट छ भने नर्मल्ली यो तीनवटा आइटम चाहिँ रेकर्ड एड गर्नुपर्छ हामीले रिलेटेड आइटममा है। अरू आइटमहरूलाई चाहिँ हामीले के त्यो बाहेकका सबै आइटमहरूलाई नर्मल्ली हामीले रिलेटेड आइटमबाट के गर्नुपर्छ लेस गर्नुपर्छ त घटाउनुपर्छ है। बुझ्नुभयो? यो तीनटा आइटम है। यहाँनिर यो बुझ्नुहोस्। अब हेर्नुहोस् त प्रोभिजन फर ट्याक्स भनेर हामीलाई यदि प्रोभिजन फर ट्याक्स भनेर हामीलाई ट्रायल ब्यालेन्समा दिएको छ भने चाहिँ हामी स्टेटमेन्ट अफ रिटेन अर्निङमा एडेड विथ ओपनिङ रिटेन अर्निङ भनेको ओपनिङ रिटेन अर्निङमा हामीले एड गर्छौँ।
गिभन इन ट्रायल ब्यालेन्समा छ भने प्रोभिजन फर ट्याक्स, त्यहाँ गयो सक्यो त्यसको काम है। रिटेन अर्निङको के अरे ओपनिङ रिटेन अर्निङमा के गर्छ त्यसलाई एड गर्छ। त्यही कुरा यदि हामीलाई एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा दियो भने हेर्नुहोस् है, इन्कम स्टेटमेन्टबाट डिडक्ट गर्छौँ। जुन हामीले अघि घटाएको थियो नि नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स थियो नि, हो त्यो आइटमबाट घटाउँछौँ र ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राख्छौँ है त। ब्यालेन्स सिट अफ करेन्ट लाइबिलिटिज भनेको ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राख्छौँ। बुझ्नुभयो कि भएन? प्रोभिजन फर ट्याक्स भन्यो भने स्टेटमेन्ट अफ रिटेन अर्निङबाट के गर्छौँ अरे रिलेटेड ओपनिङ रिटेन अर्निङमा एड गर्छौँ। अनि एडजस्टमेन्टमा दिएपछि के गर्छौँ भन्नुहोस् त? सुनिरहनु भएको मलाई? सुनिरहनु भएको छैन? सुनिरहेको छ सर। सुनिँदैछ सर। अनि ट्याक्स पेड हेर्नुहोस् त, ट्याक्स पेड हामीलाई केमा दियो अरे ट्रायल ब्यालेन्समा दियो भने स्टेटमेन्ट अफ रिटेन अर्निङबाट डिडक्ट गर्छौँ भनेको टोटल डिभिजल प्रफिट निकाल्छ नि हामीले, हो त्यो टोटल डिभिजल प्रफिटबाट घटाउँछौँ। तर त्यही कुरा फेरि हामीलाई यदि एडिसनल इन्फर्मेसनमा दियो ट्याक्स पेड भनेर दियो भने त्यो लास्ट इयरको ट्याक्स पेड अथवा त्यसलाई हामी एडभान्स ट्याक्स पेड भन्छौँ। तपाईँले ट्याक्स पेड सरी है स्टेटमेन्ट अफ रिटेन अर्निङबाटै त्यो फेरि टोटल डिभिजल प्रफिटबाट पनि घटाउँछौँ र डिडक्ट फ्रम दि क्यास एट ब्याङ्क भनेको यो ब्यालेन्स सिटको क्यास एट ब्याङ्कबाट पनि यसलाई घटाउँछौँ हामीले है त। अनि एडभान्स ट्याक्स पेड भनेर हामीलाई के दियो अरे ट्रायल ब्यालेन्समा दियो भने चाहिँ ब्यालेन्स सिट अफ करेन्ट एसेटमा मात्र राख्छौँ एडभान्स ट्याक्स पेड भनेर है। तर त्यही कुरा फेरि हामीलाई एडजस्टमेन्टमा दियो एडिसनल इन्फर्मेसनमा दियो भने चाहिँ ब्यालेन्स सिटको करेन्ट एसेटमा पनि राख्छौँ र डिडक्ट फ्रम दि क्यास एट ब्याङ्क भनेको त्यही कुरालाई फेरि क्यास एट ब्याङ्कबाट पनि घटाइदिन्छौँ। तर कहाँ मात्र दियो भने अरे ट्रायल ब्यालेन्समा दियो भने चाहिँ एसेट साइडमा मात्र राख्ने ब्यालेन्स सिटको करेन्ट एसेट साइडमा, तर एडजस्टमेन्टमा दियो भने चाहिँ एसेट साइडमा पनि राख्ने र क्यास एट ब्याङ्कबाट पनि घटाइदिनु पर्यो। डिभिडेन्ड पेड इन्ट्रिम डिभिडेन्ड भनेर यो नर्मल्ली हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ। ट्रायल ब्यालेन्समा दिएको छ भने के गरेका थियौँ हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङको टोटल डिभिजल प्रोफिटबाट के गरेका थियौँ घटाएका थियौँ, त्यही गर्ने। अनि प्रपोज डिभिडेन्ड भनेर हामीलाई कहाँ दियो गिभन इन एडजस्टमेन्ट, यो एडजस्टमेन्टमा दिएको हुन्छ, छैन भने हुँदैन। दिएको छ भने स्टेटमेन्ट अफ रिटेन अर्निङको के गर्छ हेर्नुहोस् त टोटल डिभिजल प्रोफिटबाट घटाउँछौँ र ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भन्ने टपिकमा राख्छ यसलाई। ट्रान्सफर टु रिजर्भ, ट्रान्सफर टु रिजर्भ दियो भने पनि हामी के गर्छौँ त गिभन इन एट द एडजस्टमेन्टमा दिएको छ भने के गर्छ भन्नुहोस् त स्टेटमेन्ट अफ रिटेन अर्निङमा डिडक्ट फ्रम दि टोटल डिभिजल प्रफिट एन्ड ब्यालेन्स सिट अफ सेयर होल्डर इक्विटी भनेको अल रिजर्भहरूलाई चाहिँ हामीले कहाँ राख्छौँ त सेयर होल्डर इक्विटीमा राख्छौँ। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस ड्यू पेएबल स्टिल टु बी पेड छ भने अब तपाईँले पहिला पनि हामीले गरिसकेका थियौँ। कुनै पनि आउटस्ट्यान्डिङ खर्चहरू मात्र हामीले ट्रायल ब्यालेन्समा मात्र दिएको छ भने त्यो करेन्ट लाइबिलिटिज भइहाल्यो। तर त्यही कुरा एडिसनल इन्फर्मेसनमा दिएको छ भने चाहिँ रिलेटेड आइटममा इन्कम स्टेटमेन्टको रिलेटेड एक्सपेन्सेसमा एड गर्नु पर्यो र ब्यालेन्स सिट अफ करेन्ट लाइबिलिटिज राख्ने। अनि प्रिपेड एक्सपेन्सेसलाई के पनि भन्छ अनएक्सपायर्ड एक्सपेन्सेस एडभान्स पेड भन्छ। यदि यो हामीले ट्रायल ब्यालेन्समा दिएको छ भने चाहिँ ओन्ली ब्यालेन्स सिट अफ करेन्ट एसेट्समा आयो। तर त्यही कुरा हामीले एडिसनल इन्फर्मेसनमा दियो प्रिपेड एक्सपेन्सेस भने इन्कम स्टेटमेन्टको रिलेटेड एक्सपेन्सेसबाट घटाउने र ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। अनि प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भन्यो, एक्सपायर्ड भन्ने कुरा हामीले एडिसनल इन्फर्मेसनमा मात्र हुन्छ। एक्सपायर्ड भनेको पहिला त्यो प्रिपेड थियो, अब त्यो हाम्रो खर्च भइसक्यो। खर्च भइसक्यो भने चाहिँ हामीले त्यसलाई इन्कम स्टेटमेन्टको
यदि त्यही कुरा हामीलाई हेर्नुहोस् है एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो कुरालाई हामीले के गर्छौँ इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा खर्चको रूपमा रेकर्ड गर्छौँ र ब्यालेन्स सिटको प्रिपेयर्ड एक्सपेन्सेस भन्ने हुन्छ नि करेन्ट एसेट्स हो त्यसै रिलेटेड टपिकबाट त्यसलाई घटाएर सो गर्छौँ है त। अनि एक्युरेट इन्कम भनेको रिसिभेबल अथवा इन्कम अन बट नट रिसिभ हामीले कमाइसकेको तर प्राप्त नभएको इन्कमलाई हामीले एक्युरेट इन्कम भन्छौँ। यदि त्यो कुरा हामीलाई गिभन इन ट्रायल ब्यालेन्समा दिएको छ भने ओन्ली ब्यालेन्स सिट अफ करेन्ट एसेट्समा आउँछ। त्यही कुरा हामीलाई एडजस्टमेन्टमा दियो भने इन्कम स्टेटमेन्टको रिलेटेड इन्कममा एड गर्ने र ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। एडभान्स इन्कम दियो भने एडभान्स इन्कम अथवा अनअन इन्कम भनेको एउटै कुरा हो। यदि तपाईँले ट्रायल ब्यालेन्समा दिएको छ भने ओन्ली ब्यालेन्स सिट अफ करेन्ट लाइबिलिटिजमा राख्नुहोस्। होइन तपाईँलाई केमा दियो यो एडिसनल इन्फर्मेसनमा दियो भने एडभान्स इन्कमलाई एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा दियो भने चाहिँ इन्कम स्टेटमेन्टबाट रिलेटेड इन्कमबाट घटाउनु पर्यो र ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा राख्नु पर्यो। किनकि एडभान्स इन्कम भनेको हाम्रो वास्तविक इन्कम होइन नि त, त्यो हाम्रो लाइबिलिटी जो पछि पे गर्नुपर्ने हुन्छ। यदि हाम्रो त्यो हामीले विषयमा मानौँ तपाईँ कुनै ठाउँमा जब गर्नुहुन्छ, तपाईँले स्यालेरी एडभान्समा लिनुभयो मानौँ 6 मन्थको है, तपाईँ राम्रो एउटा रेपुटेड कम्पनीमा जब गर्नुहुन्छ भने चाहिँ रेपुटेड राम्रो एउटा चलेको कम्पनीहरूले नर्मल्ली दिइरहेको हुन्छ। 6 महिनाको तपाईँले के लिनुभयो एडभान्स स्यालेरी लिनुभयो। बाइ द वे तपाईँले 5 मन्थ पछि त्यहाँबाट जब छोड्नु पर्यो अथवा कुनै कारणवश केही अब समस्या होला होइन, अरू कारणले गर्दा तपाईँले त्यहाँबाट जब छोड्नु पर्यो भने 6 महिनाको तपाईँले त स्यालेरी सुरुमै लिइसक्नु भएको थियो। अब 1 महिना त तपाईँले काम गर्नु भएन। अब तपाईँको लागि त्यो 1 महिनाको जुन अगाडि लिनु भएको थियो नि एडभान्स, त्यो भने तपाईँ के भयो त पेएबल, तपाईँले तिर्नु पर्यो नि त, त्यहाँबाट जब छोड्नु पर्ने कन्डिसन भयो हो। त्यही भएर त्यो एडभान्स भनेको हाम्रो रिलेटेड इन्कमबाट घटाउनुहोस् यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने र ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा राखिदिनुहोस्। अनि एडभान्स इन्कम अर्न भनेर हामीले जहिले पनि इन्कम एडभान्स भन्ने कुरा माथि आउँछ नि, त्यही कुरा अर्न भएपछि चाहिँ हामीलाई कहाँ दिएको हुन्छ फेरि तल एडजस्टमेन्टमा दिएको हुन्छ। एडजस्टमेन्ट दियो भने अब त्यो हाम्रो इन्कम भइसक्यो। इन्कम भइसक्यो भनेपछि हामीले त्यसलाई इन्कम स्टेटमेन्टको अदर इन्कम एन्ड गेन भन्ने टपिकमा राख्ने र अनि एडभान्स इन्कम अर्न करेन्ट लायबिलिटिजबाट अब जुन हामीले एडभान्स इन्कम राख्थ्यौँ नि हो त्यसलाई चाहिँ घटाइदिनुहोस् है। ब्यालेन्स सिटको डिडक्ट फ्रम द एडभान्स इन्कम भनेको एडभान्स इन्कमबाट घटाउने र इन्कम स्टेटमेन्ट अदर इन्कममा चाहिँ राखिदिनुहोस्। सप्लाइज इन ह्यान्ड भनेर हामीले दियो भने, सप्लाइज इन ह्यान्ड दियो भने हामीले सप्लाइज एक्सपेन्सेस क्यालकुलेसन गर्नुपर्छ। सप्लाइज इन ह्यान्ड भनेको तपाईँले एडिसनल इन्फर्मेसनमा दिएको छ त गिभन इन एडजस्टमेन्टमा हुन्छ है त। क्यालकुलेट दि सप्लाइज एक्सपेन्सेस एन्ड रेकर्डेड इन इन्कम स्टेटमेन्ट भनेको तपाईँले सप्लाइज एक्सपेन्सेस क्यालकुलेसन गरिसकेपछि त्यसलाई कहाँ राख्नुपर्छ इन्कम स्टेटमेन्टको अपरेटिङ एक्सपेन्सेसमा खर्चको रूपमा रेकर्ड गर्यो र ब्यालेन्स सिटको सप्लाइज भन्ने हाम्रो जुन एसेट्स हुन्छ नि हो त्यही सप्लाइजबाट घटाइदिनुहोस्। बुझ्नुभयो? सप्लाइज इन ह्यान्ड दियो भने सप्लाइज एक्सपेन्सेस क्यालकुलेट गर्ने। सप्लाइज एक्सपेन्सेस कसरी क्यालकुलेट गर्ने भनेर हामीले पहिला पनि गरिसकेका थियौँ, त्यही कुरा हो। हेर्नुहोस् त सप्लाइज एक्सपेन्सेस भने सप्लाइज गिभन इन ट्रायल ब्यालेन्समा दिएको सप्लाइजमा पर्चेज अफ सप्लाइज छ भने जोड दिनुहोस् र के घटाइदिनु पर्यो सप्लाइज इन ह्यान्ड घटाइदिनु पर्यो। त्यो चाहिँ हामीलाई कहाँ दिएको हुन्छ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। कहिलेकाहीँ यो पर्चेज अफ सप्लाइज दिएको छैन भने चाहिँ त्यसलाई जिरो मान्नु, छैन भने छैन। त्यसबाट हामीले सप्लाइजबाट के घटाइदिनु पर्यो सप्लाइज इन ह्यान्ड घटाइदिने अनि हाम्रो सप्लाइज एक्सपेन्सेस आउँछ। सप्लाइज एक्सपेन्सेस आइसकेपछि के गर्नु पर्यो अरे भन्नुहोस् त? सप्लाइज एक्सपेन्सेस आइसकेपछि के गर्नु पर्यो? सप्लाइज एक्सपेन्सेस आएपछि के गर्नु पर्यो? इन्कम स्टेटमेन्टको कहाँ राख्नु पर्यो अपरेटिङ एक्सपेन्सेसमा र ब्यालेन्स सिटको एसेट्सबाट
सप्लाइज भन्ने टपिकबाट घटाइदिनु भयो। ल मलाई हिडन एडजस्टमेन्टहरू भन्नुहोस् त, कसले भन्नुहुन्छ? ल किरणले भन त, हिडन एडजस्टमेन्ट भने के हो? सुनिरहनु भएको मलाई? हजुर सर। भन्नु न, एकजनाले भन्नुहोस् के हो हिडन एडजस्टमेन्ट? जस्तै अब जस्तै क्वेसनमा दिन्छ नि त सर, जस्तै 1 लाखको 10% भन्दै दिन्छ होइन, तर इन्ट्रेस्ट चाहिँ जस्तै 5,000 छ भने एक्सपेन्सेस चाहिँ जस्तै लोनहरूको कुरा भयो होइन, इन्भेस्टमेन्ट गर्नु भएको हुन्छ, 100% डेबिन्चर एन्ड 100% इन्भेस्टमेन्ट लेखेको छु मैले नर्मल्ली। तपाईँले 10% ब्याङ्क लोन भन्यो अथवा 10% डेबिन्चर भन्यो माथि, तर तल केही इन्फर्मेसन दिएको छैन। अनि इन्कम स्टेटमेन्टमा पनि तपाईँले केही भने छैन, इन्ट्रेस्ट केही पेड गरे छैन भने छैन भने तपाईँले आफै के गर्नुपर्ने हुन्छ त्यति बेला? 10% डेबिन्चर 1 लाखको भनेको छ भने 10,000 तपाईँको इन्ट्रेस्ट पेड हुन्छ एनुअल्ली। हो, त्यो कुरालाई तपाईँले इन्कम स्टेटमेन्टमा गएर फाइनेन्सियल कस्टमा एक्सपेन्सेसको रूपमा रेकर्ड गर्नु पर्यो। र त्यही कुरा अब हाम्रो करेन्ट लाइबिलिटिज पनि हुन्छ। तिरे छैन भने त करेन्ट लाइबिलिटिज भएन त। हो, आउटस्ट्यान्डिङ अथवा पेएबल इन्ट्रेस्ट अन लोन भनेर हामीले ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राख्नु पर्यो है। तर यदि माथि इन्ट्रेस्ट भनेर हामीलाई 5,000 दिएको छ, अब 5,000 मात्र आउटस्ट्यान्डिङ हुन्छ, कति छ त एडजस्ट हुन बाँकी, त्यो गर्नु होला। एक पनि अमाउन्ट भएको छैन भने चाहिँ पुरै राख्ने। जस्तै मान्नु तपाईँले होइन माथि इन्ट्रेस्ट पेड 6,000 गरिसक्नु भएको छ, अब ओन्ली कति मात्र बाँकी भयो त? हाम्रो पेएबल कति भयो त? 4,000 मात्र भयो। हो, त्यसरी रेकर्ड गर्ने। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने जस्तै मानौँ 15% इन्भेस्टमेन्ट भनेर रुपिस कति हामीलाई 2 लाख दियो, अनि तल हामीलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर कुनै पनि टपिक यदि छैन, भइहाल्यो भने पनि जस्तै 15% भने कति हुनु पर्थ्यो? 30,000 हुनु पर्थ्यो होइन। माथि हामीले 30,000 भइहाल्यो, हामीले केही गर्नु परेन। तर 30,000 भन्दा कम अथवा रेकर्डै भएको छैन भने चाहिँ हामीले त्यसलाई हिडन एडजस्टमेन्टको रूपमा रेकर्ड गर्नुपर्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने हाम्रो इन्कम हो, त्यसलाई हामीले अदर इन्कम भन्ने टपिकमा के गर्नु पर्यो? रिसिभेबल इन्कम इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर रेकर्ड गर्नु पर्यो। अनि त्यही कुरा हाम्रो के हो त फेरि करेन्ट एसेट्समा पनि राख्नु पर्यो। रिसिभेबल भने त पाउनु बाँकी हो नि त, पाएको त छैन, करेन्ट एसेट भयो, त्यही भएर त्यता राख्ने। त्यो पछि हामीले क्वेसन अनुसार बनाइहाल्छौँ है। यो कुनै एडजस्टमेन्टमा कुनै कन्फ्युजन हुन्छ भने सोध्नुहोस् है, हामी 2-4 मिनट टाइम छ अझै। सर स्क्रिनशट लिनु थियो, स्लाइड देखाइदिनु न नोट्सको। स्क्रिनशट सानो गरिदियो, एउटैमा नहुने भयो कि, अझ सानो गरिदिन्छु है, देखिन्छ? 2 पेजमा लिनु न, अलि त ठुलो बनाइदिन्छु। तपाईँले यो चाहिँ याद हुनु पर्यो है अलिअलि। अब यो कुराहरू याद गर्नुभयो भने तपाईँले इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउन कुनै कन्फ्युजनै हुँदैन, सुई सुई गर्न सक्नुहुन्छ। यति गरेको मध्ये काहीँ कुनै पोइन्ट कन्फ्युजन हुनुहुन्छ भने सोध्नुहोस् है। सर स्टार्टबाट देखाइदिनु न स्क्रिनशट लिनु। यो त अघि एउटैमा भएको थियो।
यहाँ राख्नु भयो भएपछि भयो तल कि तल सर स्क्रिनको दुईटालाई एउटै गर्नु त्यसो भए हामी भोलिबाट अब यसको हिसाब गर्छौँ है तपाईँले नर्मली यो कम्पनी एक्ट हेर्नु होला त्यो हामीलाई उता प्रायः त्यो आउँदैन केही त्यही पनि हामी 1-2 दिन क्लास दिन्छौँ कम्पनी एक्ट नै आउँछ तपाईँहरूलाई है ल त्यसो आजलाई क्लास इन गरौँ है त हुन्छ सरसर्ती हेर्नु होला है